यो षड्यन्त्र चल्या छ किनभने रविता ओलीजीलाई नै चाहिएको छ। भोलि काङ्ग्रेससँग ट्रेनिङ पनि पर्न आशा भोलि काङ्ग्रेससँग ट्रेनिङ पनि पर्न आशा रवि ओलीलाई चाहिन्छ। हेर्नुहोस् अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबा देउबाको परिवरिपरिका जम्मैले चाहिने। त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन। उनलाई थुने पनि थुनो, छोडे पनि छोडोस्, मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो। आज तपाईँ रविको पक्षमा सडकमा निस्किने होइन कि, आज ती सहकारी पीडितहरूको पक्षमा सडकमा निस्किनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। त्यसले मात्रै लोकतन्त्रलाई बचाउँछ, त्यसले मात्रै कानुनको शासनको रक्षा गर्दछ, त्यसले मात्रै सहकारी पीडितले न्याय पाउँछ। रविजीहरूले के भन्नुभयो अहिले सडकमा के भन्नु भएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने सबभन्दा पहिला त्यो तपाईँले लिएको कति करोड छ, त्यो 60, 67, 65 कति करोड हो, त्यो पैसा तिरिदिनुहोस् न, न्याय भइहाल्यो। अहिले यो जुन भद्रबोल भएको छ नि, जुलुस गर्ने, नारा गर्ने, अब विभिन्न प्रकारका चाहिँ नि देशभरिको जनमत दुई भाग लाग्ने, देशभरिको जनमत बन्डा हुने, कारवाही गर्नुपर्छ भन्ने यही थरी, खबरदार कारवाही गर्नु हुँदैन भन्ने यही थरी। यसको मुख्य कारण स्रोत चाहिँ संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, यो मुद्दा कमजोरी भएको संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वानदेखि पहिलो दिनदेखि भन्दै आएको थिएँ। अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लाग्ने गरी प्रतिवेदन दिने, रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने, अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने, यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे। म दुई तिनवटा विषयमा मात्रै मेरो आफ्ना धारणा राख्छु। सबभन्दा पहिला रविजीलाई समातेको विषय के हो, किन समातियो भन्ने विषयमा एउटा पर्यवेक्षकको दृष्टिकोणले, एउटा कानुन व्यवसायको दृष्टिकोणले मैले आफ्ना धारणा राख्छु। दोस्रो कुरा, अब रविजीको मुद्दाको प्रक्रिया के होला भन्ने विषयमा जुन उत्सुकता छ त्यो विषयमा पनि म आफ्नो धारणा राख्छु। र तेस्रो र सबैभन्दा मलाई खड्किएको विषय चाहिँ, रविजीलाई आज मुद्दा लाग्दाखेरि सडकमा जे देखिएको छ त्यो लोकतान्त्रिक छ कि छैन, त्यसले कानुनको शासनलाई टेवा पुर्याएको छ कि छैन, यो विषयमा म आफ्नो दृष्टिकोण राख्छु र मेरो विचार म टुङ्ग्याउँछु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने, रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ, सेयर होल्डरहरूले ट्याक्स तिरेको पैसा, कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो। यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला, तर उहाँले गर्नुभएछ कि? रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि, खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्? भोलि को दोषी हो, को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा त्यो पैसा चाहिँ सहकारीबाट आएको अवस्था छ। नम्बर वान, भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्नु हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो। नम्बर एक मैले त्यो भने। नम्बर दुई, प्रधानमन्त्री जो भए ती प्रधानमन्त्रीलाई एउटा दुईटा एक जोर दुई जोर एक दर्जन दुई दर्जन ठग र अपराधी नभई नहुने रहेछ।
ठौर अपराधी वरीपरी नराखी प्रधानमंत्री टिक्न सक्दो रहेछ। कुनै प्रधानमन्त्रीले कुनै ठग्र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग्र अपराधीलाई तपाईहरुले भन्नुभयो नि, अहिले अहिलेको प्रधानमन्त्रीलाई को ठग चाहिए हा? तपाईहरुले अहिले नाम पनि सक्नुभयो त्यति ठग्ला राखेर शासन चलाउने। यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिए थियो? रवि ठग चाहिए थियो। त्यसो भए एउटा न एउटा ठग, एक दर्जन न एक दर्जन ठग, एक दर्जन न एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो। सबभन्दा पीर नेपालको अहिले त्यो। हामीले नेपाली जनताले 75 वर्ष लाएर ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि, एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री होइन भन्छ यो चाहिँ ठग होइन, अकारण कुरो बताउनुहुन्छ। दुईटै प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए, एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अगाडि मारेर बस्छ। यो के गर्नु पर्या फसाद त्यो हो, यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा। यो रविलाई थुन्नु सुन्नु के मतलब? रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन, त्यो कुरै ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नुहोला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन, ओलीजीसँग यसो गरेर क्या टाई कसेर अङ्कबाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुन्दिउँ त बाबु भनेपछि कमजोर त कसले बनाउँछ? महान्याधिवक्ताले बनाउँछ। मुद्दा कसरी हाल्ने? बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन। संसदीय समितिले कारवाही गर्नु भने उनीहरूले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले। त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्षको वकालत पेसामा गरेँ। एउटाले गर्नुपर्ने काम, कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबाबमा, अरू कसैको सिफारिसमा, अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ? सिडिओले। गृहमन्त्रीले दिन्छ? दिँदैन। प्रधानमन्त्रीले दिन्छ? दिँदैन। किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर, संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ। त्यसकारण प्रधानमन्त्रीले सक्दैन, त्यसकारण गृहमन्त्रीले सक्दैन। तर प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान गर्ने अधिकार, एकमात्र अधिकार इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटर, इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन संसदले नै कानुन बनाएर दिएको छ। अब त्यसले इन्भेस्टिगेसन नगर्ने, त्यसले पक्राउ नगर्ने, संसदीय समितिले पक्राउनु र इन्भेस्टिगेसन गर्नु भने हुनाले मैले बाध्य भएर पक्रिया हुँ भनेर अनि त्यो चाहिँ नि प्रतिवेदन अनुसार मुद्दा दायर गरेपछि मुद्दा जितिन्छ। मुद्दा जितेपछि रवि ठिक गर्छ अरे देखाउ भन्छ। अब यो षड्यन्त्र चल्या छ, किनभने रवि त ओलीजीलाई नै चाहिएको छ। भोलि काङ्ग्रेससँग टिङ मिडिङ पर्न साथ, भोलि काङ्ग्रेससँग टिङ मिडिङ पर्न साथ रवि ओलीलाई चाहिन्छ। हेर्नुहोस्, अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबा देउबाको परिवरिपरिका जम्मै चाहिने। त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन। उनलाई थुने पनि थुनोस्, छोडे पनि छोडोस्, मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो। लफडा यो बेकार नेपाली जनतालाई लफडै लफडा हुनुपर्ने चाहिँ के भने, नेपाली जनताले बिचरा
दिनभरी पसिना काटेर कमाएको दुई चार सय गर्दै कमाएको पैसा लगेर सहकारीमा राख्ने, सहकारीले चाहिँ गरप खाँदै रविले खाए जस्तै गरी टक्क लिँदै अनि त्यो मलेसिया पठाउने कि कहाँ पठाउने ढक्क पठाइदिने, यिनीहरूलाई मुद्दा लगाएको नाटक गर्ने अनि देश हरिकङ्गाल हुने, उनीहरू अरबपति हुने। यो तथा यो प्रथा कसरी खत्तम गर्ने? मूल कुरा त त्यो हो नि, मूल कुरा त्यो हो। यो प्रथा खत्तम कसरी पार्ने? यी मुलुकमा र यी बजेटमा र यी गरिबमा र अपराधीहरूको शासन कसरी तोड्ने? यो मूल विषय। यो तोड्नका निम्ति राजनैतिक दलहरूमा शुद्धिकरण चाहियो। अब आयो ठगीको कुरा, सहकारीको। सहकारी ऐनले खास गरी मुद्दा लाउने खास लेखा रहन्छ, राष्ट्र बैङ्कले पनि यसलाई अनुगमन गर्दैन। जनताको पैसा त्यहाँ राख्नलाई सरकारले नराख नराख भनेन, राख राख सहकारीलाई गजब हो गजब हो भनेर लगाइदेऊ। लगेर मान्छेले पैसा राखे, गरिबले सबैले पैसा राखे, कोही बुढाले राखे, कोही अपाङ्गले राखे, कोही गरिबले राखे। अब त्यो पैसा कसरी ठग्ने? ठग्नलाई लिखित गर्न पर्दैन। तपाईँहरूलाई एउटा गजबको कुरा छ, यो त्यो संसदीय समितिले पैसा खाएर गर्यो कि नखाइ गर्यो उही जान्ला। गर्न चाहिँ उसले पैसा खाएपछि गर्नुपर्ने काम गर्यो, किनभने ठगीमा सहकारीबाट पैसा ल्याउन रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को? ए फटा त्यस्तो लेख्ने, ए बेइमान त्यस्तो लेख्ने, ए निमक हराम जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने? लेख्नु पर्थ्यो के भने ठगीमा, ठगीमा कागज हुँदैन, लिखित हुँदैन। ठगी गर्ने भनेकै हाम्रो कानुनले, संसारको कानुनले के भन्छ भने बोलीले ठग्ने हो, बोलीले ठग्ने। मुखको परिपञ्च मिलाएर, मुखले परिपञ्च मिलाएर नभएको। म दुई तिनवटा विषयमा मात्रै मेरो आफ्ना धारणा राख्छु। सबभन्दा पहिला रविजीलाई समातेको विषय के हो, किन समातियो भन्ने विषयमा एउटा पर्यवेक्षकको दृष्टिकोणले, एउटा कानुन व्यवसायको दृष्टिकोणले मैले आफ्ना धारणा राख्छु। दोस्रो कुरा, अब रविजीको मुद्दाको प्रक्रिया के होला भन्ने विषयमा जुन उत्सुकता छ त्यो विषयमा पनि म आफ्नो धारणा राख्छु। र तेस्रो र सबैभन्दा मलाई खड्किएको विषय चाहिँ, रविजीलाई आज मुद्दा लाग्दाखेरि सडकमा जे देखिएको छ त्यो लोकतान्त्रिक छ कि छैन, त्यसले कानुनको शासनलाई टेवा पुर्याएको छ कि छैन, यो विषयमा म आफ्ना दृष्टिकोण राख्छु र मेरो विचार म टुङ्ग्याउँछु। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने, रविजीलाई कुनै मिडिया चलाउन मन लाग्यो, उहाँले एउटा टेलिभिजन खोल्ने हुनुभयो। त्यस पछाडि रविजीले केही समय अगाडि पनि भन्नुभएको छ, कहाँबाट पैसा आयो भनेर तपाईँहरूले सोध्नुहुन्छ। सेयर होल्डरहरूले ट्याक्स तिरेको पैसा कानुनी रूपमा वैध रूपमा लगानी गरेको पैसा हो भनेर भन्नुभयो, यो कुरा तपाईँहरूले बिर्सनु भएको छैन होला। तर उहाँले गर्नुभएछ कि? रविजी के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। तर उहाँहरूले के गर्नुभयो, टेलिभिजन खोल्ने भइसके पछाडि सहकारीसँग टेलिभिजनको योजना बनाउनु भयो, सहकारीका सञ्चालकहरूसँग मिल्नुभयो र सहकारीमा राखेको पैसा आफ्नो व्यवसाय व्यापारको लागि लिएर आउनुभयो। अब यो घटना चाहिँ के हो भन्दाखेरि, खालि ठगी मात्रै होइन, एउटा फाइनेन्सियल स्क्याम हो, एउटा ज्यादै खतरनाक काम हो। त्यसैले दुनियाँमा धेरै फाइनेन्सियल स्क्यामहरू भएका छन् र त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याएका छन्। बिडारजीले ब्युटिफुल्ली राख्नुभयो कि यस्ता फाइनेन्सियल स्क्यामहरूमा कागज गरिँदैन, शर्त गरिँदैन, योजना बनाइन्छ र त्यो योजनालाई एक्जिक्युट गरिन्छ। अब यहाँनिर दोषी को को छन् त, अथवा कानुनको दायरामा को को आएका छन्? भोलि को दोषी हो को निर्दोष हो त अदालतले छुट्याउँछ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि यो घटना हुनका लागि त्यो सहकारीका सञ्चालकहरूसँग नमिलिकन सहकारीबाट बिना धितो बिना कोलाट्रल पैसा आएको छैन। त्यसैले सहकारीका सञ्चालकहरूको सहमतिमा योजनामा त्यो पैसा चाहिँ सहकारीबाट आएको अवस्था छ, नम्बर वान। त्यसैले यसमा एउटा भूमिका खेल्ने व्यक्ति कोन भने सहकारीको सञ्चालक समिति र त्यसका महत्त्वपूर्ण व्यक्तिहरू। ती व्यक्तिहरूलाई कन्भिन्स गर्ने काम कसले गर्यो? जुन टेलिभिजन उहाँले खोल्नुभयो, उहाँको जुन प्राइभेट कम्पनी छ जहाँ तिनजना सेयर होल्डर हुनुहुन्छ, जहाँ तिनजना सञ्चालक हुनुहुन्छ, उहाँहरूले त्यो सहकारीको सञ्चालक समितिलाई कन्भिन्स गर्यो र पैसा ल्याउनको लागि उनीहरूको स्वीकृति लियो र उनीहरूले निर्णय गरेर पैसा दिए। पैसा दिँदाखेरि पहिला कुरा त हामीले हाम्रो कानुनलाई हेर्नुपर्छ।
सहकारी को पैसा व्यापार बिजनेस में टेलीविजन खोलना का लगी लगानी करना पाइदैन। पहिलो कुरा यो नै गैर कानूनी काम छ। दोस्रो कुरा कोलैटरल नराखिकन सहकारी को पैसा कुनै पनि बैंक को पैसा कोलैटरल नराखिकन ऋण लिन पाइदैन। रविजीयर को यो समूहले कोलैटरल नराखिकन कुनै धितो नराखिकन पैसा लिएको छ। दोस्रो तेस्रो त्यो पैसा लिसके पछाडी रविजीले के भन्नुभयो, हैन म त पछि संचालक समिति भएको मलाई त के थाहा हुन्छ र भन्नुभयो। हामीले कंपनी कानूनमा अघि पनि प्रश्न आथ्यो, कंपनी कानून अन्तर्गत दुई किसिम का कंपनी मूलत धेरै किसिम का तीन किसिम का कंपनी नेपालको कंपनीमा, तर दुई किसिम का मूलभूत कंपनी छन्, एउटा प्राइवेट लिमिटेड अर्को पब्लिक लिमिटेड। पब्लिक लिमिटेड में शेयर होल्डर को दायित्व आफ्नो शेयर सम्म मात्र हुन्छ। जस्तो भन्नुस् कुनै एकजना व्यक्ति को 1000 वटा शेयर छ, त्यसको मूल्य 50,000 छ भने त्यो 50,000 सम्म मात्र उसको दायित्व हुन्छ। तर प्राइवेट लिमिटेड कंपनी में जब कोई व्यक्ति संचालक बन्छ, कोई व्यक्ति शेयर होल्डर बन्छ भने त्यो कंपनी को धन, त्यो कंपनी को ऋण लायबिलिटी र एसेट में पूर्ण रूप में अनलिमिटेड रूप में उत्तरदायी हुन्छ। त्यसैले उसको सीमा आफ्नो शेयर सम्म हुँदैन। त्यसैले रविजी, जीबीजी, छविजी नाम पनि मिलेको छ, रविजी, छविजी, जीबीजी तीनै जना अनलिमिटेड रूप में त्यो सहकारी को पैसा को लागि उत्तरदायी हुनुहुन्छ। त्यसैले यो एउटा बिल्कुल सामान्य किसिम को ट्रेडिशनल किसिम को ठगी नभएर एउटा स्क्याम हो, फाइनान्शियल स्क्याम हो। त्यसैले यस्ता फाइनान्शियल स्क्यामहरुमा गहिरो गरी अनुसन्धान र अध्ययन गरिनुपर्छ। यस्ता फाइनान्शियल स्क्यामहरुलाई राम्रोसँग अनुसन्धान गरिएन भने व्यक्तिहरु चोखिन सक्छन्। अब मैले यो प्रकरणमा अब रविजीलाई समाउनु पर्दथ्यो कि पर्दैन थियो भन्ने विषयमा एक्ज्याक्टली, र म्यानेजिङ डाइरेक्टर चाहिँ त्यो कम्पनीको सम्पूर्ण कुराको लागि उत्तरदायी हुन्छ। म्यानेजिङ डाइरेक्टर जसले डे टू डे निर्णय गर्छ, कम्पनीको संचालक समितिको उत्तरदायित्व लिन्छ, सम्पूर्ण कुरा उसको रेखदेख र नियन्त्रणमा हुन्छ। त्यसैले कम्पनीका संचालकले कम्पनीको सम्पूर्ण निर्णयमा सम्पूर्ण त्यो कम्पनीले गोर्खा मिडिया प्रणाली जस्तो लाग्छ मलाई, हैन, गोर्खा मिडिया नेटवर्क तर त्यो प्राइवेट लिमिटेड कम्पनी हो। त्यो गोर्खा मिडिया प्राइवेट लिमिटेडले त्यसको संचालक समितिले निर्णय नगरिकन कहीँबाट पनि ऋण लिन पाइदैन, त्यसको पैसा लगानी गर्न पनि पाइदैन, त्यसको सम्पूर्ण लायबिलिटी र एसेटमा त्यसको संचालक समितिको पनि निर्णय हुन्छ। तर अहिले गोर्खा मिडिया प्रणालीको संचालक समितिको निर्णय कहीँ पनि भेटिँदैन, ती निर्णयहरू लुकाउने काम भएका छन्। खोज्नुपर्ने विषय यो हो, त्यो निर्णय त्यो सहकारीमा पेश नगरिकन त्यहाँबाट ऋण लिन सकिँदैन, त्यो सहकारीमा पेश भएको हुन्छ, तर त्यो सहकारीमा पनि यो निर्णय भेटिँदैन, त सहकारीको आफ्नै निर्णय पनि लुकाइएको अवस्था छ। त्यसले यी सम्पूर्ण दस्तावेजहरू खोज्नुपर्ने अवस्था छ। त्यसैले संचालक समितिको सदस्य भएको नाताले, एमडी भएको नाताले रविजी यो प्रकरणमा जिम्मेवार हुनुहुन्छ। अब रविजी निर्दोष हुनुहोला कि दोषी हुनुहोला त्यो अदालतले भन्ने कुरा म त्यसमा पछाडि आउँछु। यो प्रकरणमा, यो अवस्थामा त्यो रविजी भए पनि, सुरेन्द्रजी भए पनि, जुनसुकैजी भए पनि कानुनको दायरामा आउनु पर्दछ। कसैलाई पनि कानुनले छुट दिन सक्दैन, कोही पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यसैले डेमोक्रेसीको ब्युटी, लोकतन्त्रको ब्युटी भनेको के हो भने लोकतन्त्रको आत्मा भनेकै कानुनको शासन हो। कानुनको शासन भनेको कुनै पनि व्यक्तिलाई जब अभियोग लाग्दछ र अदालतले पनि भएका प्रमाणहरू हेरेर मात्रै कुनै पनि व्यक्तिलाई समाउने या नसमाउने भन्ने विषयमा आदेश दिन्छ। समाउने भन्ने आदेश दिनु पछाडि त्यहाँ केही न केही प्रमाणहरू छन्, समाउनु पर्ने अवस्था छ भन्ने कुरा बुझिन्छ। त्यसैले जब अदालतले कुनै व्यक्तिलाई समाउने आदेश दिन्छ भने त्यो अदालतको प्रक्रियाभित्र, जुडिसियल प्रोसेसभित्र त्यो विषय प्रवेश गरिसकेको हुन्छ। जुडिसियल प्रवेश विषयमा, जुडिसियरीको क्षेत्राधिकारमा प्रवेश गरेको विषयमा सडकले निर्णय गर्न हुँदैन। सडकले निर्णय गर्ने भने त्यहाँ डेमोक्रेसीको आत्मा मर्छ, डेमोक्रेसीलाई कमजोर बनाइन्छ, रुल अफ ललाई उल्लङ्घन गरिन्छ, रुल अफ ललाई चुनौती दिने काम गरिन्छ। त्यसैले यहाँ आज रविजीको पक्षमा जुन सडकमा मैले जुन मान्छेहरू देखिरहेको छु यसले मलाई एउटा गम्भीर प्रश्न खडा गरेको छ। साँच्चै हाम्रो लोकतन्त्र यही हो? गलत कुरालाई गलत भन्न नसक्ने, सही कुरालाई सही भन्न नसक्ने, र एउटा अपराधको दोषारोपण भएर अदालतको क्षेत्राधिकारमा गएको व्यक्तिलाई बचाउनका लागि नागरिक कसरी सडकमा आउन सक्छ? एउटा जिम्मेवार नागरिक, एउटा मुलुकप्रति माया भएको नागरिक, लोकतन्त्रप्रति एउटा आस्था भएको नागरिक, कानुनको शासनप्रति आस्था भएको नागरिकले कसरी यो कुरालाई समर्थन गर्न सक्छ? म यो विषयमा चकित छु। त्यसैले मैले के, मेरो दृष्टिकोण के हो भन्दाखेरि, सबभन्दा पहिला त रविजीको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा अदालतको क्षेत्राधिकारमा आउनासाथ रविजीलाई सस्पेन्सन गर्नुपर्थ्यो। यो अभियोगको जबसम्म निर्क्योर हुँदैन, उहाँले सफाई पाउनुहुन्न,
तबसम्म उहाँलाई हामी राजनीतिमा इन्भल्भ गर्दैनौँ, पार्टीको जिम्मेवारी दिँदैनौँ र अध्यक्षबाट निलम्बन गर्छौँ भनेको भए त्यो राष्ट्रपाले आज मुलुकका सम्पूर्ण नागरिकहरूको एउटा आस्था र साथ र समर्थन पाउँथ्यो। तर उहाँहरू के गर्नुभयो, रविजी नभइकन पार्टी हुँदैन, पार्टी नभइकन रविजी हुँदैन भनेर रविजीलाई बचाउन सडकमा निस्किनु भयो। यो किसिमको अराजनैतिक, अलोकतान्त्रिक र कानुनको शासनको विपरीत काम आज सिङ्गो राष्ट्रपाको तत्कालले गरिरहेको छ, यो दुःख लाग्दो छ। त्यसैले हिजोका जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पुराना पार्टीहरूलाई हामीले गाली गर्यौँ, जसले भ्रष्टाचारलाई संस्थागत गरे, कानुनको शासनलाई कमजोर बनाए, मुलुकलाई व्यतिथिमा लगे भनेर जुन हामीले उहाँहरूलाई आरोपित गऱ्यौँ, उहाँहरूको विरुद्ध औँला उठायौँ, राष्ट्रपा त्योभन्दा दुई कदम अगाडि बढ्यो। मुलुकमा भएको व्यतिथि र भ्रष्टाचारलाई संस्थागत गर्नलाई राष्ट्रपाको त सिङ्गो पार्टी नै लाग्यो। जबकि नेपाली काङ्ग्रेसका गृहमन्त्री खाँडजी नेपाली काङ्ग्रेस सत्तामा हुँदाहुँदै समातिएको थियो, नेपाली काङ्ग्रेसको कोही पनि व्यक्ति सडकमा आएर उहाँको बचाउ गरेको र नारा जुलुस लगाएको मैले देखिनँ। त्यस्तै एमालेका नेता गिरफ्तार हुँदाखेरि पनि मैले नारा जुलुस लगाएको देखिनँ। यो कल्चर, अपराधमा सामेल भएको व्यक्तिलाई अदालतले र अदालतमा जुरिस्डिक्सनमा गइसकेर प्रहरीले छानबिन गरिरहेको व्यक्तिलाई बचाउन सिङ्गो पार्टी र तब्का लाग्नु भनेको लोकतन्त्रमाथिको ठुलो चुनौती हो। त्यसैले राष्ट्रपाले आफ्नो यो गलत कदमलाई फिर्ता लिनु पर्दछ र राष्ट्रपालले के भन्नु पर्दछ र आम नागरिकले के भन्नु पर्दछ भने, जो पीडित हुन्, यो मुलुकको दुर्दशा त कस्तो छ भने, ती सहकारी कुरालाई हो भनाएर फकाएर वा तर्साएर लोभ त्रास देखाएर वा धम्की आदि देखाएर कुनै कसै गरी ढ्याक्का अर्काको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने कामलाई ठगी भन्छन्। हाम्रो संविधानले, हाम्रो कानुनले भने अब ठगी कागज गरे रहेछ, रविले निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माइना गाने रहेनछ, त्यस कारणले ठगी भने त्यस्ता लुवाठहरू, ती लुवाठहरूका प्रतिवेदनले आज देश यस्तो समस्यामा पर्यो। त्यस कारण मैले पहिल्यैदेखि भने यो संसदीय समिति भनेको अनुसन्धान गर्ने निकाय होइन, खबरदार, यसले मान्छे बचाउँछ, यसले जोगाउँछ, राजनीतिक मोलतोल गराउँछ, सर्वपक्षीय र सर्वदलीय निर्णय भनेर सम्झौता गर्छ, अनि उसले भने अलिकति हाल्छ, उसले भने अलिकति हाल्छ, त्यसरी अनुसन्धान हुँदैन। अनुसन्धान त ट्याप समात्छ, ढ्याक लान्छ, भन्छ सोध्छ, प्रमाण गोप्य रूपले बुझ्छ, अलिक मुद्दा ढ्याक अदालतमा लान्छ। अब रवि कस्तो मान्छे, मैले त जीवीलाई पत्ता लगाइसकेँ नि, कहाँ छ त्यो, फलान ठाउँ बसिया छ, ट्वाक्कै लोकेसन ठ्याक्कै भइसक्यो भनेपछि त्यहाँबाट भागै भने त्यसलाई यसो भनेर अनुसन्धान हुन्छ। त्यस कारणले रवि छौन्जेल, रविलाई मुद्दा लागेन। अब धनराज, मनराज, गणराज, कनराज को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन। तपाईँहरूले सोधिरहनु नि प्रश्न, रवि सम्झेल रविलाई लागेन, रवि गएपछि रविलाई लाग्यो, धनराज मनराज गणराजलाई कहिले लाग्छ, यिनीहरूको सत्ता गएपछि लाग्यो, कहिले आउँछ त्यो सत्ता। त्यस कारण यी सबैलाई पन्छाएर देश र जनताका हित गर्नका निम्ति, देश र जनताका समाजलाई आर्थिक विकास गर्नका निम्ति पत्रकारले राम्रो भूमिका खेलिदिनुहोस् न, मेरो त त्यो हो कुरा। अनि जनताले पनि भोट हाल्नेवाला विचार गर्नुहोस् न, एक गिलास जाडमा, एक चौटो मासुमा, दुई लिटर पेट्रोलमा, एक किस्ताको मोटरसाइकलमा चाहिँ भोट हाल्ने, अनि रविले शासन नगरे कसले, कविले गर्छ शासन, त्यस्तैले गर्छ। त्यस भएको हुनाले मेरो विचारमा अहिले यो ठुलो विषय होइन, यसलाई यत्रो महत्त्व दिनुपर्ने पनि ठुलो कुरा होइन, म भए यस्तो कार्यक्रमै राख्दिनँ थिएँ। मान्छे एउटा, त्यत्रा मान्छे थुना परेका छन् बिचरा, सहकारी ठगहरू जम्मै जेलमा कोचिया छन्, एउटा रवि थप्यो, के ठुलो कुरो भयो भनेर भन्नुपर्ने बात त उसको पार्टीका आउरे बाउरे हौ हौ गरेर कराउँछ, तपाईँहरू हो हो रवि के हो, रवि के हो त्यो, रवि न खवि के मतलब त्यो, यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्, कति हो। त्यसो भएको हुनाले, त्यसो भएको हुनाले उसले चाहिँ जाँड भएको छ नि त, उसले पैसा खर्च गरेका छन् त, त्यत्रो पैसा कहाँ गयो होला, आम्मै आम्मै, मैले त सुन्दै डर लाग्छ, त्यत्रो पैसा। त्यसो भए हुनाले कोलालम्पुरमा पनि छ कि त्यो पैसा आम्दानी, अहिले नै आइरहेछ कि ब्याज, के राम्रो होइन। अब यो त इन्टरपोलको कुरा हो, मेरो कुरा होइन,
त्यस कारणले म तपाईँहरू समक्ष यही कुरा भन्छु, यो ठुलो कुरा होइन। त्यस कारणले देश जोगाउनु पऱ्यो, जनतालाई समृद्धि बनाउनको निम्ति यत्रो दुःख गरेर ल्याएको यो संविधानलाई बेकुप बनाउन कोसिस गर्ने यी जम्मै हुन्। त्यस भएको हुनाले यिनीहरूबाट मुक्त हुने थाहा जागोस्, यही शुभकामना। थ्याङ्क यू सो मच रामनारायण बिराडीजी, एकदम तर्क राम्रो राख्नुभयो, हामी न्यायको पक्षमा छौँ। यहीबाट पीडित भएका कसै व्यक्तिको पक्षमा पनि आज नाराहरू जुलुस हुँदैन, किन मिडियाले आज उनीहरूलाई साथ दिनु पर्थ्यो, नागरिकले आज ती पीडित व्यक्तिहरूलाई साथ दिनु पर्थ्यो, किन उनीहरूले साथ पाइराखेका छन्? आज बिहान मात्रै पनि मलाई उनीहरूले फोन गराएको थिए, 23 व्यक्तिहरू उपचार गर्नका लागि पैसा नभएर तडपिराखेका छन्, उनीहरूको सहकारीमा राखेको पैसा निकाल्न नपाएर आज उनीहरू मृत्युको सङ्घारमा छन्। यसको जिम्मेवारी कसले लिने? त्यसैले म आम नेपाली नागरिकलाई भन्छु, आज तपाईँ रविको पक्षमा सडकमा निस्किने होइन कि आज ती सहकारी पीडितहरूको पक्षमा सडकमा निस्किनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। त्यसले मात्रै लोकतन्त्रलाई बचाउँछ, त्यसले मात्रै कानुनको शासनको रक्षा गर्दछ, त्यसले मात्रै सहकारी पीडितले न्याय पाउँछ। रविजीहरूले के भन्नुभयो अहिले सडकमा, के भन्नु भएको छ? सहकारी पीडितलाई हामी न्याय दिन्छौँ। त्यो न्याय दिने सबभन्दा पहिला त्यो तपाईँले लिएको कति करोड छ, त्यो 60, 67, 65 कति करोड हो, त्यो पैसा तिर्दिनुहोस् न, न्याय भइहाल्यो नि, सहकारी पीडितले पैसा पाइहाल्यो नि। तपाईँ पैसा तिर्ने कुरा कहिले पनि गर्नुहुन्न, अनि तपाईँ के कुरा गर्नुहुन्छ? रवि निर्दोष छन्, रविलाई न्याय चाहियो, सहकारी पीडितलाई न्याय चाहियो। के हो सहकारी पीडितलाई न्याय भनेको? सहकारी पीडितलाई न्याय भनेको उनीहरूको पैसा ब्याजसहित फिर्ता हुने हो। त्यो काम राजसोपा र रविजीले गर्नुभयो भने हामी त्यो बेला सोचौँला, अन्यथा एउटा आम सर्वसाधारण नागरिकले आफूले खाई नखाई जम्मा गरेको रकम, सहकारीमा राखेको रकम एउटा योजनाबद्ध ढङ्गले त्यसलाई अपचलन गर्ने, आफ्नो व्यापारमा प्रयोग गर्ने, त्यो पैसा फिर्ता नगर्ने, त्यसको इन्स्टलमेन्ट नतिर्ने, त्यसको ब्याज नतिर्ने, अनि म चोखो छु, अनि रविजी के हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। यसोभन्दा लाज लाग्दैन? त्यो राजसोपालाई लाज लाग्दैन? त्यसले कुनै राजनीतिक कल्चर देखायो? त्यसैले म राजसोपालाई भन्छु, तपाईँहरूको यो समय भनेको डेमोक्रेसीलाई बचाउने र राजनीतिक संस्कार देखाउने समय हो, तपाईँहरू गल्ती गरिरहनु भएको छ, सुध्रिनुहोस्। अब म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, वास्तवमा यो विषय रविजीलाई मात्रै कानुनको दायरामा ल्याउने विषय होइन, मुलुकमा सहकारीको यो स्क्याममा संलग्न ती धनराज गुरुङ हुन् या अरू जुनसुकै हुन्, जोसुकै व्यक्ति होस्, त्यो नेपाली काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस् कि जोसुकै होस्, ती प्रत्येक व्यक्तिलाई कानुनको दायरामा ल्याउनु पर्दछ। अघि बिडारीजीले राम्रोसँग भन्नुभयो, जो सत्तामा छ सत्तामा भएको बेला ल्याइँदैन, सत्ताले प्रोटेक्सन गर्छ। यसको अर्थ के हो भन्दाखेरि, सत्ता स्वयं आफै भ्रष्टाचारलाई बचाउने, अपराधीहरूलाई बचाउने काममा लागिरहेछ। आज मुलुक त्यही कारणले पोलिटिकल क्रिमिनलाइजेसन र क्रिमिनलाइजेसन अफ पोलिटिक्स, अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भइराखेको छ। यस्तो अवस्थामा अहिले राजसोपाले गरिरहेको काम चाहिँ अपराधको राजनीतिकरण गरिरहेको छ, रविजीले गरेको काम पनि अपराधको राजनीतिकरण गर्नुभयो र राजनीतिलाई अपराधीकरण गर्नुभयो, राजसोपाले अपराधको राजनीतिकरण गरिरहेछ। यस्तो कुराहरू बन्द गर्यो, किनकि राजसोपाप्रति आम नेपाली नागरिकको एउटा भरोसा थियो, एउटा विश्वास थियो, यिनीहरूले मुलुकलाई परिवर्तन गर्लान् भन्ने सपना सोचेको थियो, त्यो सपना आज चकनाचुर भएको छ, म त्यसमा चाहिँ दुःखी छु। त्यसैले भोलि रविजीले सफाई पाउनु होला, निर्दोष ठहरिनु होला, त्यो स्वाभाविक हुनसक्छ, किनकि उहाँको विरुद्ध प्रमाण छैनन्, उहाँ निर्दोष छैन, अदालतले निर्दोष ठहर गर्छ। त्यसैले अदालतको प्रक्रियालाई अवरुद्ध गर्ने गरी सबै जिल्लाबाट पोखरामा मान्छे आउनुहोस्, मलाई समाउन लाग्यो मान्छे आउनुहोस्, यो कस्तो राजनीतिक संस्कार? यो गुन्डागर्दी, यस किसिमको गुन्डागर्दीलाई प्रत्येक नेपाली नागरिकले अन्त्य गर्नु, यसलाई साथ दिनु हुँदैन, समर्थन गर्नु हुँदैन। म यति भन्दै यो रवि लामी सानेजीको विषयमा जुन छ, यो विषय एउटा गम्भीर र सङ्गीन विषय हो, यस्ता विषयमा आम नागरिकहरू सचेत हुनुपर्दछ र आज मुलुकमा डेमोक्रेसीलाई बचाउने र रुल अफ ललाई बचाउनमा हामी सबैको भूमिका हुनुपर्दछ। धन्यवाद।